Hello everyone, welcome back to my channel. अहिले चाहिँ हामी चिट्ट च्याट्ट परेर कहाँ जान लाग्यो तपाईले बाइ द टाइटल थाहा पाइसक्नु भयो होला र अंकल आन्टी लिन आउनु भएको थियो मम्मीको लागि मात्रै किनकि मम्मी अगाडि जाने अनि सिट छैन भन्नुभएको थियो एकजनाको सिट छ भन्नुभएको थियो अनि पछि फेरि अरु नजाने भएको भएर अनि फेरि मलाई पनि म पनि जरक उठेर म पनि रेडी भइहाले किनकि मम्मी रेडी भइसक्नु भएको थियो अंकलहरु आइसक्नु भएको थियो एकैछिनमा रेडी भएर निस्केर हामी पार्टीको वेन्यूतिर जाँदैछौं है त हाम्रो प्रोग्राम चाहिँ आजको द प्यालेसमा हो हामी चाहिँ यो गाडीमा आएको अंकल र आन्टी सँग टक्क आइपुग्यो हामी प्यालेस भित्र जाम है त यस्तो छ हाम्रो माथि भर्याङ के छ थाहा छैन माथि तल चाहिँ यस्तो छ है यस्तो छ आजको प्रोग्राम चाहिँ यहाँ निर हो है यस्तो डेकोरेसन गरेको छ यस्तो तीनजना चाहिँ यहाँ गफ सल्लाह हुँदैछ अनि यहाँ माथि अघि जाने बाटो भनेको यहाँ माथि बस्ने ठाउँ रहेछ नि त है यहाँबाट भर्याङबाट जाने यहाँ चाहिँ बार अनि यहाँ चाहिँ मान्छेहरु बस्ने चेयरमा प्र्याक्टिस हुँदैछ अब ल यो चाहिँ पेपर कति धेरै फोटोकपी गरेर आउनु भएको छ पछाडिबाट गीत आछ अब अहिले एकचोटी बन्द गरेर के हुन्छ हेरौँ है कतिवटा पेज रहेछ दुईटा पेज रहेछ हैन ल यहाँ अब ओपनिङको लागि गाउने प्र्याक्टिस हुँदैछ स्वागत हाम्रो चाहिँ अब यहाँ स्टेजमा जोस चरेर हेर त यहाँ स्टेजमा आएर प्र्याक्टिस गर्दै अनि चाहिँ यता चाहिँ अझै मान्छेहरु आउनु भएको छैन आउँदै हुनुहुन्छ कोही कोही आइसक्नु भयो कोही कोही रेडी गरिसक्नु भयो कोही कोही बसिसक्नु भएको छ हाम्रो सिट चाहिँ यहाँ हो बाजे यहाँ हुनुहुन्छ 1 बज्न लागिसक्यो हामी आएको 9:30 बजे स्टिल हामी चाहिँ प्रोग्राम सुरु भएको छैन हामी चाहिँ यसरी बसिरहेको छौं अलिअलि मान्छे भइरहेको छ सबै खाना पिनातिर लागेछन् अहिले पनि यहाँ स्टार्ट भएको छैन हामी चाहिँ यहाँ कुरेर बसिरहेको छ 1 बज्न लागिसक्यो
अझै सुनेको पनि होइन मम्मीको सुन्दा सुन्दै मैले यत्तिकै गाइदिएको अनि यत्तिकै यहीँ आएर गाइदिएको सिकेको नि होइन मैले त होइन अनि त्यो क्लिप चाहिँ म राखिदिन्छु आन्टीकोबाट गरेको त्यो क्लिप यता हाल्नुपर्ने हुन्छ एड्रप गर्नुपर्ने हुन्छ अब चाहिँ डान्स हुँदैछ हामी चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ उहाँको डान्स म हल्का फुल्का क्लिप राख्दिन्छु यो हाम्रो राफेल के अरे राफेल हो के भन्छ चिट्टा चाहिँ हाम्रो यहाँ छ यति धेरै किन हाम्रो यो मेरो यो बाबाको यो मम्मीको बाजेको यहाँ छ होइन टक्क लाएर अनि हामी चाहिँ यहाँ भर्खरै खातासाता लायो भर्खर नयाँ आएकोहरूलाई चाहिँ खातासाता लगाइदिनु हुँदो रहेछ सम्मान गरेको अनि कति धेरैजना हुँदो रहेछ नयाँ लगाएको अनि मम्मीलाई बाबालाई दाइलाई अनि मलाई खाता लगाएर सम्मान गर्नुभएको अनि अरूहरू पनि हुनुहुन्छ अनि अब बल्ल सुरु हुँदैछ कार्यक्रम केक काट्यो भर्खरै देखिसक्नुभयो तपाईँहरूले होइन अनि अब मेरो आवाज आउँछ कि आउनु न हल्लाले होइन कति हन हन हो र अनि अब के हुन्छ हेर्दै जाउँ भिडियो मैले इन्ट्रो नि बनाएन यार हेलो गाइस
यसलाई चाहिँ टिकटकमा आजभोलि भाइरल हुन्छ त्यो चाहिँ एकदम अमेजिङ छ म चाहिँ है त ल अब उहाँले देखाउने कङ्ग्रेचुलेसन अब यस्तै गरी तपाईँलाई अब सधैँभरि परिराखोस् अनि हाम्रो सालाजीलाई हिमालयन ज्वेलरी पेज स्टकमा छ यहाँहरूलाई केही सङ्कला छन् त्यहाँ जानु होला किनिदिनु होला अनि हजुरको छिरिमिरिङ भएको छ। यहाँ फोटो सेसन हुँदैछ, सबैजनाको। कोही घर गइसके, खाली भइसक्यो। म चाहिँ यतिकै बसिरहेको छु। अब एकछिन डिजे डान्स हुन्छ भने जस्तो गराइसक्यो। त्यसपछि हामी यताउति गरेर घरतिर जानेछौँ। खायो, नाच्यो, रमाइलो गरियो होइन। त्यही हो आजको भ्लग। अचानक गरेको यो भ्लग चाहिँ मैले गर्छु भनेर गरेको होइन, यहीँ आएर गरेँ। हामीलाई चाहिँ फेरि अङ्कल र आन्टी लिन आउनुभएको थियो, उहाँले छोडिदिनुहुन्छ। ओके कालो लागेको चाहिँ भेटाउनु पर्ने। ल हामी चाहिँ जान लागेको लास्टमा खाली भयो घरतिर प्याकिङ। आन्टीहरूले छोडिदिनुहुन्छ हामीलाई है। बाजे यता ल निस्क्यौँ है हामी घरतिर लाग्नु लाग्यो।
ल हामी चाहिँ निस्क्यौँ त्यो पार्टी सकेर सबैमा हामी चाहिँ लास्ट भयौँ अनि अङ्कल आन्टी हामीलाई जो लिन आउनु भएको थियो नि उहाँले नै छोड्नुभयो थ्याङ्क यू अङ्कल आन्टी है लिन आउने छोड्ने गर्नुभएकोमा र आजको भिडियो यति हो अनि लामो भएको कारणले चाहिँ मैले चाहिँ अनबक्सिङ भिडियो चाहिँ अर्को भिडियोमा राखेको छु हेरिदिनु होला है त थ्याङ्क यू फर वाचिङ